คร้บาคจัลนาจัลนายลายคร้ตรมาनमस्कार संसारभरिबाट यति बेला सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस पकेट टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका तमाम दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू, सारङ्गी संसारको यो स्टुडियोबाट धेरैभन्दा धेरै कलाकारहरूका प्रस्तुतिहरूले निरन्तर हेर्दै अनि सुन्दै आउनुभएको छ र आज पनि हामी त्यही निरन्तरतामा छौँ। आज हामीसँग असाध्यै उदयमान कलाकार जसका धेरै गीतहरू धेरै दर्शकले मन पराइराख्नु भएको छ, सारङ्गी संसारको एउटा अभिन्न अङ्गको रूपमा हामीलाई सपोर्ट गर्दै पनि आउनुभएको छ सिद्धार्थ आले, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिन रविन्द्र सुनार, हिजन सुनार, यतापट्टि हाम्रो लक्ष्मी बहिनी हुनुहुन्छ सङ्गीता हर्मेल र यता अस्मिता सानो हुनुहुन्छ र सँगै सारङ्गी लिएर बस्नु भएको छ राजेश गन्धर्व, यहाँलाई पनि स्वागत छ। यसै गरी आज गायिकातर्फ हुनुहुन्छ सुमधुर आभासकी धनी, पछिल्लो समय यहाँका दोहोरीलाई धेरै दर्शकले मनमा राख्नुभएको छ सीता परियार हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसै गरी भाकामा साथ दिन रमिला विश्वकर्मा र प्रतिमा विश्वकर्मा, साथमा वाद्यवादनतर्फ परमेश घिमिरे हार्मोनियममा हुनुहुन्छ, करण परियार बाँसुरीमा, गोविन्द परियार मादलमा हुनुहुन्छ, त्यसै गरी कुमार लामिछाने मादलमा हुनुहुन्छ, यसै गरी ढोलकमा सुनिल बरदेवा हुनुहुन्छ भने किबोर्डमा गेम थापा। र आज मैले पहिलोचोटि सारङ्गी संसारमा योभन्दा अगाडि मैले धेरै वर्ष दोहोरीमा काम गर्दा साथीहरूसँग आलोपालो बजाउँथेँ, अलिकति रहर लाग्थ्यो र आज भने हाम्रो प्रीतम सरको अनुपस्थितिमा मैले यो आज बजाउँदैछु अक्टोप्याड। अब कस्तो बज्छ त्यो यहाँहरूले सुनेर मलाई पक्कै पनि सुझाव दिनुहुनेछ र सारङ्गीमा राजेश गन्धर्व भाइले मलाई सपोर्ट गर्नुहुनेछ। र आज भने सिद्धार्थ आले आफै सिर्जना गर्नुभएको मिठो भाका सिरमा रातोरी बन, होइन सिरैमा रातोरी बन मिठो भाका सिर्जना गर्नुभएको छ, यहाँलाई दोहोरी प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु।
भारी त कुन्छ रिसाउँछ मुडै आफुन्छ रातरीमा मायाको रातरीमा न के दिउँ उपहार दिउँ लजिबाई सर्व गुण भारी त कुन्छ रिसाउँछ मुडै आफुन्छ रातरीमा मायाको रातरीमा I'm not afraid to die.
पिठ्यूमा बस्यो कि काखमा रातुरी बना माया को रातुरी बना के दिउँ उपहार दिउँला जे बना तिमी हौ करोडौं लाखमा पिठ्यूमा बस्यो कि काखमा रातुरी बना माया को रातुरी बना के दिउँ उपहार My
Bye.
पाउने का हो र दिमागले नसोचे कुरा रातो माया को रातो रिवाना के दिउँ पहाड दिउँला दिवानी तिमीलाई राउने का हो र दिमागले नसोचे कुरा रातो माया को रातो रिवाना ma timrai motu jogau jog lagchana chuto ratu riba maya ko ratu riba na ke dio pahar dio la jiba samjhanu ma timrai motu
असाध्यै मिठो रमाइलो दोहोरी सँगसँगै हामी यहाँहरूसँगै रमाइरहेका थियौँ। आज सीता परियार र सिद्धार्थ आली यहाँको नाम राशि पनि एउटै छ। अब अलिकति दर्शकले पनि यो जोडीलाई पछिल्लो समय असाध्यै मन पराउनु भएको छ। सिद्धार्थ भाइ, आज आफैले सिर्जना गरेको भाकामा आज सीता परियारसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो? धन्यवाद छ कमल दाई, अनि सारङ्गी संसार रोधिखर हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूमा पनि हार्दिक नमस्कार छ। र हामीसँगै साथ दिनुहुने हाम्रो आदरणीय वाद्य वादनमा खटेर साथ दिनुहुने दाईहरू, क्यामरामा खटेर साथ दिनुहुने दाईहरू, अनि यतातिर पछाडितिर बसेर साथ दिनुहुने हाम्रो भाउजू दिदीबहिनी सबैजनालाई हार्दिक सम्मान छ। दिदीसँग मेरो यो दोस्रो चोटि हो, सारङ्गी संसारमा दोस्रो चोटि होला पक्कै पनि। दिदीसँग गाउने मौका पाएँ, किनकि दिदीहरूसँग गाउँदाखेरि एकदमै मजा लाग्छ क्या। उहाँहरूले अब हामीले नबुझेको कुरा पनि उहाँहरूले कभर गरेर गीत गाइदिनुहुन्छ, त्यही नै सजिलो लाग्छ। र यो गीत चाहिँ अब कस्तो भयो, यहाँहरूले कतिको रमाइलो लिएर साथ दिनुभयो, त्यस्तो राम्रो राम्रो धेरै उत्कृष्ट शब्दहरू गाउन त जान्दिनँ, तैपनि यसो शब्दहरू खेलाउने कोसिस गर्छु। यहाँहरूलाई के कस्तो लाग्छ, मेरो आफैले सिर्जना गरेको भाका पनि भनौँ होइन, यसो गुनगुनाउँथेँ आज कस्तो लाग्छ त भनेर दयालाई सुनाइ हेरेको गाम न त भन्नु होइन। एकदमै खुसी लाग्यो, यहाँहरूको साथ सहयोग पाइरहेको छु। यहाँहरूलाई पनि के कस्तो लाग्छ, सबैजनाले माया गरिदिनु होला भन्दै हस्त। धन्यवाद, धन्यवाद छ सिद्धार्थ भाइ, मिठो गाउनु भएको छ, मैले पनि आनन्द लिएँ। आज म सम्भवतः सारङ्गी संसारमा पहिलोचोटि यो नयाँ नौलो बाजा बजाउने अवसर हाम्रो प्रीतम सरले दिनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज मैले यो अक्टोप्याड बाजा आजभन्दा धेरै अगाडि दोहोरी सालमा काम गर्दा साथीहरूलाई आलो पालो दिने गर्थेँ, तर आज चाहिँ मजाले बजाउने अवसर पाइयो। यो कस्तो बज्यो त्यो पक्कै पनि दर्शक महानुभावले यसको मूल्याङ्कन गर्नुहुनेछ। र यति बेला पनि म सीता परियारतर्फ लाग्न चाहन्छु। बहिनी, आज सिद्धार्थ आलेकै भाकामा गाउँदा कस्तो अनुभूति गर्नुभयो? धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय कमल कुमार दाई, त्यसै गरी तारकान्त दाई, त्यसै गरी सारङ्गी संसार रोधिघर परिवार सबै सबैजनालाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। सिद्धार्थ भाइसँग आज दोस्रो चोटि हो, एकदमै रमाइलो लाग्यो, विशेष गरी आज भाइको आफ्नै सिर्जना मैले गाउने अवसर पाएँ, यसको लागि भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो तर्फबाट मैले राम्रै गाउने कोसिस गरेको छु, कस्तो लागेको छ यहाँहरूले सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, र पहिलेका गीतहरूलाई जस्तै अझै पनि माया गर्दै जानुहोला भन्न चाहन्छु। भाइलाई फेरि पनि धन्यवाद यति मिठो सिर्जनाको लागि। लौ त दर्शक महानुभावहरू, यति मिठो गीत सुन्दा सुन्दै आजको यो समय नेटो काटिसकेको छ, हामी यहाँहरूबाट अब छुट्टिनै पर्छ। यहाँहरूले स्पेस पोकेट टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानलमा हामीलाई हेर्दै गर्नुहोला। आजको लागि पनि हामी सबैलाई बिदा दिनुहोस्, हस्त नमस्कार। Bye.